हेलो एवरीवन, स्वागत है तपाईँलाई मेरो युट्युब च्यानल म्याथ्स सागर रायमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा। सो आज मैले कुनै पनि प्रिजमको होइन ल्याटरल सर्फेस एरिया, टोटल सर्फेस एरिया र भोल्युम निकाल्न सिकाउन गइरहेको छु। योभन्दा अगाडि पनि मैले एउटा भिडियो बनाएको थिएँ है, तर यो चाहिँ अलिकति हल्का ट्रिकी खालको क्वेसन भएकोले गर्दाखेरि फेरि मैले यो क्वेसनको लागि क्वेसन दिएर फेरि म सल्भ गर्न गइरहेको छु। सो विदाउट एन डिले लेट्स गेट स्टार्टेड। सो सबभन्दा सुरुमा हेर्न सकिन्छ हाम्रो यहाँनिर एउटा प्रिजम दिएको छ है, जुन चाहिँ हाम्रो कुन सेपमा छ भन्दाखेरि एच सेपमा छ। सो सबभन्दा सुरुमा पहिला के गर्ने भने हामीले यहाँनिर एच सेप बनाउने। एउटा रफ स्केच हामीले एच सेप बनाउन सक्छौँ है। अनि एच सेप बनाइसकेपछि यहाँनिर अब यहाँ हेर्दा यो 4 सेन्टिमिटर दिएको छ भने यो पनि हाम्रो कति हुन्छ त 4 सेन्टिमिटर हुन्छ। मतलब यो 4 सेन्टिमिटर भयो, यो पनि 4 सेन्टिमिटर भयो। यहाँ 13 सेन्टिमिटर दिएको छ भने यो हाम्रो 13 सेन्टिमिटर भयो र यता र यता बराबर हुन्छ, त्यसैले यो पनि कति हुन्छ त 13 सेन्टिमिटर हुन्छ। यहाँ 4 सेन्टिमिटर दिएको छ, यो पनि हाम्रो 4 सेन्टिमिटर भयो। यसको अपोजिट पनि कति हुन्छ 4 सेन्टिमिटर हुन्छ। अनि यहाँनिर 5 सेन्टिमिटर दिएको छ भने यो पनि हाम्रो कति हुन्छ त 5 सेन्टिमिटर हुन्छ। र यहाँनिरको हामीलाई कति दिएको छ त यो हाइट चाहिँ कति दिएको छ 3 सेन्टिमिटर भनेर दिएको छ। ठिक छ, अब हामीलाई यो साइड दिएको छैन, यो साइड दिएको छैन, यो साइड पनि दिएको छैन र यो साइड पनि दिएको छैन। यदि हामीलाई यो साइडहरू दिएको छैन भने हामीले कसरी निकाल्नुपर्छ भने, जस्तो यो टोटल कति छ त 13 छ, यहाँदेखि यहाँसम्म 13 छ अनि यो बिचको चाहिँ 3 छ। मतलब के हो भने यसलाई र यसलाई, यो लाइन र यो लाइन जोड्दाखेरि चाहिँ कति हुनु पर्यो त हाम्रो 13 - 3 गर्ने, यो दुइटा जोडेर चाहिँ हाम्रो कति हुन्छ त 10 हुन्छ 13 - 3 गर्ने है। सो मैले यहाँनिर यो यसरी एरो नै बनाएर देखाइदिएँ है। सो यो प्लस यो भनेको चाहिँ हाम्रो कति हुन्छ त यो टोटलबाट यो 3 घटाउने 13 - 3 = 10 हुन्छ। त्यसै गरी यतापट्टि पनि यो लाइन र यो लाइनलाई हामीले त्यही हो, यो टोटल 13 3 घटाउने कति आउँछ त 10 आउँछ। यति गरिसकेपछि अब हामीलाई बेस एरिया होइन निकाल्न सजिलो हुन्छ। अनि यो 6 सेन्टिमिटर चाहिँ हाम्रो के हो त हाइट अफ द प्रिजम दिएको छ। सो अब पहिला बेस एरिया बेस पेरिमिटर निकालौँ। सो बेस पेरिमिटरलाई मैले बी डट बीले डिनोट गरेँ। अब सबै साइडहरू एड गर्दा कति हुन्छ त 13 होइन प्लस 4 प्लस अब यो दुइटा एकैचोटि मैले लेखेँ 10 प्लस 5 है, यो 10 भयो 5 भयो, त्यसपछि 4, त्यसपछि फेरि यो 13, फेरि 4 अनि फेरि यो दुइटा साइड चाहिँ एकैचोटि मैले यहाँ लेख्दा के लेखेँ त 10 लेखेँ, लास्टमा यो 5। अब जम्मा साइडहरू कतिवटा छ भन्दाखेरि चाहिँ हाम्रो एउटा दुइटा तिनवटा भयो, यो दुइटा गरेर 4 भयो, 5 - 6 भयो, यो दुइटा गरेर 7 भयो, 8 - 9 - 10 भयो, 1 - 2 - 3 - 4 - 5 - 6 - 7 - 8 - 9। फेरि एकचोटि गरौँ, एउटा दुइटा तिनवटा होइन अनि 4, 5, 6, 7, 8, 9, 10 भयो 13 + 4 प्लस 10 होइन प्लस 5 + 4 प्लस 13 + 4 + 5 यहाँको एउटा 4 छुटेको छ। सो यो गरेर हाम्रो बेस पेरिमिटर आउँछ। सो यसलाई एड गर्ने अब कति हुन्छ 13 - 4 = 17 भयो, 17 - 10 = 27 प्लस 5 - 32 - 36 + 13 - 49 + 4 = 53 - 53 - 10 = 63 - 65 - 68 + 4 = 72। सो यो हाम्रो बेस पेरिमिटर कति आयो त 72 सेन्टिमिटर आएको छ। त्यसै गरी अब बेस एरिया पनि निकाल्नुपर्छ हामीले। सो बेस एरिया निकाल्नको लागि चाहिँ के गर्ने भने, अब यहाँनिर हेर्ने यो एउटा रेक्टेङ्गल बनेको छ, यहाँनिर पनि म यसरी यो लाइन तान्दिन्छु। सो यसको एरिया कति हुन्छ त 13 * 4 हुन्छ है, 13 * 4 हुन्छ।
त्यसै गरी यता पनि यो रेक्टेंगल को एरिया कति हुन्छ त 13 into 4 हुन्छ लेंथ into ब्रेथ यसको लेंथ 13 छ ब्रेथ 4 सेन्टिमिटर छ 13 into 4 भयो यो भित्रको चाहिँ कति हुन्छ भन्दा यो 5 छ यो 3 छ ब्रेथ कति छ यहाँ 3 छ सो 5 into 3 यो गरिसकेपछि चाहिँ हाम्रो ए बेस एरिया हुन्छ सो 52 plus 52 plus 5 3 = 15 गर्दा कति हुन्छ त एड गर्ने 100 4 अनि 15 गर्दा 119 हुन्छ अच्छा नो पास भयो सेगाले ठीकै छ त्यसपछि लैटरल सरफेस एरिया निकालौं लैटरल सरफेस एरिया को फर्मुला के हुन्छ त बेस पेरिमीटर इन्टु हाइट गर्ने बेस पेरिमीटर भनेको 72 सेन्टिमिटर छ इन्टु हाइट भनेको कति छ त हाम्रो 6 सेन्टिमिटर छ मल्टिप्लाई गरौं 6 टु 12 क्यारी 1 432 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो लैटरल सरफेस एरिया आयो त्यसै गरी टीएसए को लागि के गर्ने त लैटरल सरफेस एरिया लिने प्लस 2 इन्टु बेस एरिया गर्ने सो लैटरल सरफेस एरिया निस्केको छ 432 सेन्टिमिटर स्क्वायर अनि हाम्रो बेस एरिया कति छ त हाम्रो 119 सेन्टिमिटर स्क्वायर छ मल्टिप्लाई गरौं कति हुन्छ 432 238 सेन्टिमिटर स्क्वायर आयो एड गर्दा कति हुन्छ त 670 सेन्टिमिटर स्क्वायर आउँछ अनि त्यसै गरी अब भोल्युम निकाल्नु भोल्युम चाहिँ मैले यहीँनिर निकाल्दै भोल्युम भनेको हाम्रो बेस एरिया इन्टु हाइट हुन्छ बेस एरिया भनेको 119 सेन्टिमिटर स्क्वायर अनि हाइट भनेको हाम्रो यहाँ कति छ 6 सेन्टिमिटर छ मल्टिप्लाई गर्नु कति हुन्छ 96 छ 54 क्यारी 5 66 11 6 66 5 भनेको 71 सो 714 सेन्टिमिटर क्युब चाहिँ हामीले त्यो भयो सो यो यो भिडियो हेरेर अवश्य पनि यस्तो खाले च्यालेन्जिङ क्वेसनहरू गर्नु सक्नुहुन्छ ट्रिकी क्वेसनहरू भिडियो राम्रो लाग्यो धेरै भन्दा धेरै सेयर गरिदिनु होला र यदि पहिलोपटक मेरो भिडियो हेरिदिन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नु होला ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ हस् त आजलाई दिने सी इन द नेक्स्ट भिडियो थ्याङ्क यू